नेपालको नक्साको उत्तरी खण्डमा अवस्थित एक हिमाली जिल्ला रसुवा। यहाँ विभिन्न जातजाति, भाषाभाषी र विभिन्न धर्मावलम्बीको बसोबास रहेको यस जिल्लामा गोसैकुण्ड, गणेश हिमाल, लाङटाङ हिमाल लगायत धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको सयौं तालतलैया रहेका छन्। प्राकृतिक दृश्य अवलोकन, पदयात्राको लागि महत्त्व रहेको यस जिल्लामा हामी पनि नगई बस्नै सकेनौँ। हामीले नि एउटा यात्रा तय गर्यौँ, क्यान्जिङ री। लाङटाङ यात्रा हाम्रो लागि विशेष भयो। आँखाले नयाँ दृश्य हेर्न पायौँ, मनले नयाँ मानिस भेट्न पायौँ, आत्मीयता गाँच्न पायौँ अनि क्यान्जिङ रीको काखमा बसेर चिसो हावाको सिरेटो खाँदै हामीले लाङटाङ नेरु, क्यान्जिङ ग्लेसियर, एलापिक, चेकोरी, काङछुपु, लाङटाङ री जस्ता दर्जनौं हिमालसँग मितेरी साइनो गाँच्न पायौँ। हामीले तपाईलाई दिने भनेको यस्तो दबाईहरू छोडेर जाने हो। दबाई त चिन्नु भएन, के गर्दा के खानु भयो? चिनिहाल्नु याद हुन्छ नि, याद हुन्छ। अलिअलि त चिन्छ, याद हुन्छ भन्छ। छोरालाई थाहा भइहाल्छ नि, अहिले पढे लेखेका छन्। उनीहरू भन्दा हामी अनुभव हुन्छ है। हजुर।